रवि लामिछा नै आफैले पैसा ल्याएको भन्ने छैन, आफैले पैसा नल्याएपछि सहकारी ऐन कसरी लागू हुन्छ? सहकारीबाट आफूले पैसै नजिकेपछि सहकारी ऐन लागू हुन्छ? वाट के हो यो? वाट इज दस? आज दिपेन्द्र कणेल यो कुरा बोल्न सक्छ, उहाँहरूका वकिलहरू किन बोल्न सक्दैनन्? आज दिपेन्द्र कणेल यो कुरा बोल्न सक्छ, उहाँहरूको नेताहरू किन बोल्न सक्दैनन्? बालकृष्ण खाँड पक्राउ परे, रायमाझी पक्राउ परे, एमाले आएन, को पक्राउ परे, रासुबा जसरी आएर सडकमा आए, मलाई एउटा कुरा शंका छ, ध्वनि गुञ्जै मनाइराछन् नारा जिन्दाबाद र मुर्दाबादको, यो के हो? एउटा कुरा भन्दै म, मलाई एउटा कुरा शंका छ, रासपा नेताहरू नै रवि छुटोस् भनेर बहस किन गर्दैनन्? 133 प्लिज वेट, 133 यसै मैले समय दिन्न नि। केपी शर्मा ओलीले रवि लामिछाने माथि कुनै पनि राजनीतिक प्रतिशोध राख्यो भनेर कसैले आरोप लगाउँछ नि, त्यो पाप पाप हो त्यो। मैले त्यति भने हो, क्याना क्या चाहते हो भन्ने सुन्नु भएको छ नि हिन्दीमा, एउटा बुढो बोल्छ नि, क्याना क्या चाहते हो पत्रकारमा उदय। 2015 हानेको विश्लेषण, नयाँ शक्ति कहाँ गयो, विवेकशील कहाँ गयो, साझा कहाँ गयो, यसका उत्तर दिनु पर्ला नि। गएपछि बोल्ने मान्छे हो यो, हुन्छ यो देशमा भन्ने मान्छे, यो देशका चौथो ठुलो पार्टीका सभापति, निवर्तमान गृहमन्त्री, प्रहरी हिरासतमा हुनुहुन्छ, प्रहरी नियन्त्रणमा हुनुहुन्छ, सहकारी ठगीको आरोपमा सङ्गठित अपराधमाथि अनुसन्धान हुने, सहकारी ठगी लगायत सम्पत्ति शुद्धिकरण लगायतका विषयहरू छन्। अब पब्लिक इनोभेटरले हेर्ने दृष्टिकोण अलिकति फरक हुन्छ। रवि लामिछानेको हिरासत बसाइलाई अथवा जे अभियोग लगाइएको छ तपाईँले कसरी हेरिरहनु भएको छ? एकदम स्वाभाविक कुरा हो कि अलिकति प्रतिशोध साधियो अथवा के गरियो यसमा? दिपेन्द्र खेन्डिलले कसरी हेर्छ यो विषय? मैले एउटा पोलिटिकल हेरौँ, जुन तरिकाबाट सहकारीमा डिपोजिट गर्ने बचतकर्ताको पैसा फिर्ता नभएको केस हो यो, उनीहरूले उहाँहरूले अथवा पैसा पाउनु भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले जुन मेसेज दिइराख्नु भएको छ, यो सही र गलत त अदालतले छुट्याउने हो, होइन? उहाँहरूले बचतकर्ताको पक्षमा आवाज उठाउनु भएको छ अहिले आएर, यो कुरा कन्ट्राडिक्ट हुन्छ। किन हुन्छ भने उहाँहरूकै गृह मन्त्रालय हुँदा, उहाँहरू नै पार्लियामेन्टमा हुँदा यो आवाज उठेन, अहिले उठाउनु गलत छ, यो कुरा राजनीतिक विरोधाभास राजनीतिक विरोधाभास हुन्छ। ओके ओके, एउटा दोस्रो, यस्तो कुनै पनि घटना यो देशमा नहोस् भन्ने तरिकाबाट मैले विश्लेषण गर्ने गर्दछु। नेपालको राष्ट्र ब्याङ्कले पहिल्यै अनुगमन गरेको भए कुनै पनि घटना अगाडि बढ्दैन थियो र आज यो स्थिति आउन सक्दैन थियो। यसले गर्दा देशको अर्थतन्त्रमा धेरै समाजमा अर्थतन्त्रमा कोही मान्छे तिहार दसैँ जस्तो चाडमा, कोही मान्छे जेलमा छ, कोही मान्छेले अनुसन्धान गर्न परिराखेको छ, कोही मान्छे सडकमा आउनु परिराखेको छ, सामाजिक सञ्जालमा हेर्न परिराख्यो, सबैको समय बचत हुन सक्दथ्यो, यहाँनिर राष्ट्र ब्याङ्क चुकेको भन्ने कुरा रह्यो। अर्को कुरा, रवि लामिछानेजीको जो प्रकरण छ अहिले, जुन जुन मुद्दा, जुन जुन आरोप टेकिएको छ त्यो अभियोजनको लागि, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बहस गर्ने वकिलहरू धेरै नै कमजोर देखेँ मैले चाहिँ। रासपाका वकिलहरू कमजोर, सशक्त वकिलहरू लानु भएको छ सर, सशक्त वकिलहरू विषय तर्क गर्ने, जुन विषय यो घटना, अब मैले त अदालतमा गइसकेको केस, मैले यो भन्दिनँ, अदालतमा गएको छैन, अहिलेसम्म प्रहरी अनुसन्धानमा छ सर, अभियोजन नहुने बेलासम्म हामीले मजाले कुराकानी गर्न पाइन्छ, यो जनताको अदालत हो नि सर। दुईटा कुरा छ, एउटा कुरा अदालतमा गएर पक्राउ पुर्जी लिएर गरेको कुरा अलिकति अदालतसँगै जोडिन्छ, पक्राउ पुर्जी नलिइकन गरेको कुरा, किन पक्राउ पुर्जी भनेको अदालतले केही एभिडेन्स हेरेको हुन्छ, त्यसकारण अलिकति बढी म बोल्दिनँ, उहाँहरूले बुझ्नुपर्ने थियो, म कानुनको विद्यार्थी त होइन। त्यसकारण सहकारी एन रवि लामिछानेको हकमा लागू हुँदैन, सहकारी ऐन अन्तर्गत सहकारी ठगीमा रवि लामिछानेमाथि अनुसन्धान हुँदैछ, एउटा तपाईँ लागू हुँदैन भन्दै हुनुहुन्छ सहकारी ऐन, उहाँमाथि ब्याङ्किङ कसुर लागि हुन्छ, ब्याङ्क तथा वित्तीय संस्था अथवा सहकारी ठगेको, तर सहकारी ऐन लागू त्यसलाई हुन्छ जो सहकारीको सदस्य छ, यति कुरा चाहिँ बुझ्न जरुरी थियो। रवि लामिछानेलाई सहकारी ऐन आकर्षित मेरो नजरबाट हुन सक्दैन, तपाईँ त अधिवक्ता त होइन, अधिवक्ता हो या नहो यो यहाँ पढ्ने चिज हो सर, ब्याङ्क तथा वित्तीय संस्थामा उहाँ पढ्नुहुन्छ, त्यहाँभित्र सहकारी छ, फेरि सुन्नु होला, ब्याङ्क तथा वित्तीय संस्थामा पनि सहकारी हुन्छ, त्यहाँभित्र सहकारी छ। म 133 प्लिज वेट, 133 यसै मैले समय दिन्न नि। 133ले के भन्छ भने, यो हजुरको 133 पछि आउँदाखेरि हामी
यो 12 नम्बरमा आउँछ, 12 कमा आउँछ। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन हो यो कि सहकारी ऐन हो यो? वित्तीय संस्था सम्बन्धी, वित्तीय संस्था सम्बन्धी। बैङ्क वा वित्तीय संस्था वा सहकारी संस्था आएर हेर्नुहुन्छ भनेपछि यो आकर्षित हुन्छ के? त्यो हुँदैन, कुरा बुझ्नुभयो तपाईँ? यो हुनलाई सहकारीको सदस्य हुनुपर्छ, सहकारी ऐन लाग्छ। रवि लामिछानेको वकिलले यति पनि कुरा बुझेनन् भने हो तपाईँले अघि रविका वकिलहरू कमजोर देखिए भन्नु किन भनेको? मैले देखेँ रवि लामिछानेले छानेका वकिलहरू कति छैनन्। यही कारण, यही कारण बैङ्क वा वित्तीय संस्था वा सहकारी संस्था वा सङ्घलाई झुक्क्याई काम कारोबार गरेको भन्ने छ। रवि लामिछाने आफैले पैसा ल्याएको भन्ने छैन। आफैले पैसा नल्याएपछि सहकारी ऐन कसरी लागू हुन्छ? सहकारीबाट आफूले पैसै नझिकेपछि सहकारी ऐन लागू हुन्छ? वाट के हो यो? वाट इज दस? नट पोसिबल। उहाँले सहकारीबाट पैसा ल्याएको हो भने सहकारीको मेम्बर बन्नुपर्छ। मेम्बर बनेपछि मात्रै सहकारी ऐन आकर्षित हुन्छ। म मूर्ख हो कि को मूर्ख हो त्यो मलाई थाहा छैन। सहकारी ऐनले चाहिँ ऋण दिने र ऋण लिनेलाई मात्र चिन्छ, तेस्रो पक्षलाई चिन्दैन। यस सहकारी ऐन 2073। अब अर्को कुरा सुन्नु होला, 74 74 दफा 22। यस ओके, अब सुन्नु होला, मजा आउँछ नि। ब्याङ्क वा वित्तीय संस्था भन्ने बित्तिकै योभन्दा उता रवि लामिछाने पक्षधर जान सक्नु भएन, बहस गर्न सकिन्थ्यो नि त। मलाई लगेर राखेँ भने मैले खर बहस गरिदिन्थेँ नि त, फरक के पर्थ्यो? यो त पब्लिक इस्यु हो नि त, बहस गर्न पाइन्छ नि त। 9 वकिलसँग बहस गरेको हिस्ट्री त थाहा होला तपाईँ एक्लैले, सेन्चुरी ब्याङ्क विरुद्ध, सेन्चुरी ब्याङ्कको सिइओ जेलमा गएको त थाहा होला, त्यो तपाईँले हालेको है। हेर्दै जाउँ न सर, यो देशमा के हुन्छ। ब्याङ्क वा वित्तीय संस्था वा सहकारी संस्थालाई झुक्क्याएर काम कारोबार गर्न नहुने भनेको उहाँको आरोप चाहिँ झुक्क्याएर काम कारवाही गर्नुभयो, अर्कोलाई लिन पठाउनु भयो, आफूलाई प्रयोग गराउनु भयो, आफूले ल्याउनु, यो आरोप हो नि त भने उहाँ चाहिँ सहकारी ऐनमा लागु हुँदैन। सहकारी ऐन रवि लामिछानेको हकमा आकर्षित हुन सक्दैन। अनि अहिले अहिले पक्राउ गरेको सहकारी ऐन अनुसार हो र अर्को सङ्गठित अपराध हो, सङ्गठित अपराध छ नि सर अहिले, त्यसलाई यो बैङ्किङ कसुरको 12 क आकर्षित हुन्छ। रवि लामिछानेमाथि अनुसन्धान पनि बैङ्किङ कसुरमा भइरहेको छ किन अहिले? नगरिकन त थाहा हुँदैन नि सर, मैले कुरा गरेँ, कुरा छ फेरि पैसाको, सहकारीको कुरा छ। कुरा के हो भने त्यहाँ 2 अभियोजन छ, सहकारी ऐन आकर्षित हुँदैन, त्यो अदालतले गर्ने कुरा हो, न्यायाधीश महोदयहरू हुन्छ, श्रीमानहरू हुनुहुन्छ, त्यहाँ आउनु पऱ्यो नि अदालतको बर्डिङ। सुन्नुहोस् पक्नुहोस्, म त्यहाँ जान्छु, पक्नु पक्नु पक्नु, पहिला एउटा कुरा यहाँ क्लियर गरौँ। यहाँ पक्नु न, रवि लामिछानेलाई पहिला पक्राउ किन गरियो भन्ने कुरा बुझेपछि यहाँ कहाँ पुग्छ भन्ने कुरा बुझिन्छ क्या। सुरुमा संसदमा सहकारी ठगी सम्बन्धमा छानबिन गर्नको लागि समिति चाहियो भनेर बबन्डर मच्यो, यसको जरो कहाँ छ भनेर म तपाईँलाई बताउँदैछु कि। संसदीय छानबिन समिति बनाउनु पऱ्यो भनेर काङ्ग्रेसले वितण्डा मचायो, लामो समय मचायो, संसद अवरुद्ध गर्यो, यहाँ गर्यो त्यहाँ गर्यो, अनि ठेक्नै नसक्ने भएपछि एउटा बिन्दुमा रासोपाको समेत सहभागितामा छानबिन समिति बन्यो। छानबिन समिति भन्दाखेरि एउटा सरकार थियो, छानबिन समितिले प्रतिवेदन बुझाउँदा सरकार ढलेर अर्को राजनीतिक सिनारियो बन्यो। अझै पक्नुहोस् है, प्रश्न बाँकी छ। यति गरिसके पछाडि प्रतिवेदन के का लागि बनेको थियो समिति भन्दा सहकारी ठगीका सम्बन्धमा रवि लामिछानेको संलग्नता समेतको बारेमा अध्ययन अनुसन्धान गर्नको लागि समिति बन्यो। समितिले प्रतिवेदन के दियो? सहकारीमा रवि लामिछाने प्रत्यक्ष संलग्न भएको, उनको बारेमा ऋण लिएको दिएको, सहकारीको सञ्चालक भएको सदस्य भएको केही पनि फेला पारेन भनेर दियो। फेरि अर्कोतर्फ तर सहकारीबाट पैसा त आयो, 65 करोड गोर्खा मिडियामा आइसके पछाडि त्यो 65 करोड प्रबन्ध निर्देशकका हैसियतमा खर्च गर्ने, तलब उठाउने, क्यामेरा किन्ने, भाडा तिर्ने, अक्रम बक्रम गर्नेमा चाहिँ रवि लामिछाने संलग्न देखिए, 65 करोड अपचलनमा भनेर कारवाहीको लागि सिफारिस गर्यो। अब यहाँ चाहिँ यो चिजलाई चाहिँ कसले हेर्छ? ल कानुन पढाउनु सर। ओके ओके, सहकारीबाट मेम्बर नबनिकन लोन लिन पाइँदैन, मेम्बर गोर्खा मिडिया बन्यो बनेन, अथवा गोर्खा मिडिया पनि बनेन, सञ्चालक बन्यो गोर्खा मिडियामा हो त सञ्चालक बन्यो। अर्को कुरा सुन्नु होला, रवि लामिछानेको खातामा सहकारीबाट पैसा आएको हो भने खातामा आउनलाई उहाँ मेम्बर बन्नु पर्दथ्यो, मेम्बर बनिसकेपछि सहकारी कानुन पनि आकर्षित हुन्छ, उहाँको खातामा पैसा नआइसकेपछि सहकारी ऐन उहाँमाथि लागु हुँदैन। एउटा त्यो नभएपछि कहाँ जाने भन्ने कुरा हुन सक्दथ्यो। ब्याङ्क तथा वित्तीय संस्थाभित्र सहकारी ऐन हो यो। ब्याङ्क तथा वित्तीय संस्थाको 12 के भन्छ भने ब्याङ्क, वित्तीय संस्था, सहकारी यी सबैलाई झुक्क्याएर कोही कसैले कारवाही गर्छ अथवा कारोबार गर्छ भने त्यसलाई आकर्षित हुने यो हो। म सर पढिदिन्छु 12 क।
ब्याङ्क वा वित्तीय संस्था वा सहकारी संस्था वा सङ्घलाई झुक्क्याई काम कारोबार गर्न नहुने, यही होइन र अभियोजन कि होइन? हो, कसैले ब्याङ्क वा वित्तीय संस्था वा सहकारी संस्था वा सङ्घको स्वामित्वमा रहेको चल अचल सम्पत्ति मिलेमोतो वा जाल प्रपञ्च गरी वा हक नभएको सम्पत्तिमा आफ्नो हक पुग्ने कृत्य कागज बनाए दिई पेस गरी वा आफूसँग नभएको कुरा आफूसँग छ भने विभिन्न गरेर ब्याङ्क वा वित्तीय संस्था वा सहकारी संस्था वा सङ्घको हकको चल अचल सम्पत्ति लिनु दिनु गरेमा यसलाई आकर्षित ब्याङ्किङ कस्युमर हुन्छ सहकारी। अनि योसँग कसरी सम्बन्धित भयो रविराम छानेको विषय कुन चाहिँ यो तपाईँले भनेको कुरामा कसरी भयो र ब्याङ्क तथा वित्तीय संस्थामाथि वा सहकारी वा सहकारी ब्याङ्क तथा वित्तीय संस्था कुरै छैन यहाँ सहकारीको पैसा हो सुन्नुहोस् न ब्याङ्क तथा वित्तीय संस्था छोडिदिउँ यसलाई होइन होइन तपाईँले बुझ्नु भएन कि अझै वित्तीय संस्था भनेको सहकारी हो वित्तीय संस्थाभित्र सहकारी भन्ने अर्को शब्द पनि राखेको छ हजुरले नबुझेको कुरा यो हो सबैले नबुझेको कुरा यो हो ब्याङ्क वा वित्तीय संस्था वा सहकारी संस्था भनेको छ कि यहाँ वा पनि भनेको छ किन भन्दा यो आकर्षित यो हुन्छ भनेर लेखायो होला नि त कि त्यो हुन्छ भनेर लेखायो सहकारी एन रवि लामी छानेको हकमा लागु हुँदैन एउटा उहाँलाई कुन लागु हुन्छ उहाँले त त्यो लागु भएन भनेर उहाँ त छुटकारा पाउनुहुन्न किन भन्दा उहाँले त मिलेमोतोमा गऱ्यो भन्ने अभियोजन छ नि त 12 क लागु हुन्छ यो कुरा अदालतको भर्डिक्ट हेर्नु पर्ला यति कुरा बोल्न नजान्ने पक्ष रवि लामी छानेजीको पक्षधरले यति नबोलिसकेपछि म उहाँहरूलाई एकदमै कमजोरको रूपमा विश्लेषण गरेँ सुन्नु न जुन त्यो 65 करोड रुपियाँ छ नि 65 करोड सहकारीबाट रवि लामी छानेले सिधा ल्याएको त देखेन नि फेरि नदेखिएपछि सहकारी एन कसरी लागु भयो त अनि अर्को नदेखिएपछि वित्तीय संस्था ऐन चाहिँ कसरी लागु हुन्छ त होइन कुरा यहाँ सुन्नुहोस् न 65 करोड यहाँनिर प्रतिशोध भनेका छन् क्या 65 करोड रवि लामी छानेले ल्याएको देखिँदैन त्यो त संसदको उच्च स्तरीय अपराधमा जानु रातको 1 बजेसम्म लाएर अनुसन्धान गरेको विषय हो नि त उसले पनि भेटेन त्यतिखेर ब्याङ्किङ कसुर भनेको पार्ट अफ 103 भन्छ कि अपराधको 103 नम्बरमा जान्छ कि यो मुलुकी अपराधमा जान्छ कुरा भन्नु भने मुलुकी अपराधको 103 नम्बरमा जान्छ अनुसूची 103 हाल्ने हो यो भनेको अपराध हो उहाँले गरेको अपराध हो तर सहकारी ऐन आकर्षित हुँदैन ब्याङ्किङ कसुर आकर्षित सहकारी ऐन आकर्षित नहुनु भनेको सहकारी ठगीको मुद्दा लागेन सहकारी ठगीमा उहाँ ठगी होइन अपराधमा मुद्दा लाग्छ सुन्नुहोस् न सहकारी ठगीको मुद्दा हो नि त अहिले रवि लामी छानेमाथि सहकारीको रकम अपचलन भयो भनेर सहकारीको रकम अपचलन भयो भनेर सहकारी अनुसन्धान गर्नलाई अब ब्याङ्किङ कसुर लाग्छ सहकारीमाथि सुन्नुहोस् हजुरले फेरि भन्नु भयो सहकारीमाथि अपराध गरेको ठगी गरेको यो सबै अभियोजन उहाँलाई लाग्न सक्छ तर सहकारी एन आकर्षित हुँदैन ब्याङ्किङ कसुर आकर्षित हुन्छ कुरा यति मात्रै हो त्यो जुन लेखेको छ नि सहकारी एन यति भनेर त्यो आकर्षित हुँदैन रवि लामी छानेको केसमा किनभने उहाँ सहकारीको मेम्बर होइन उहाँले आफ्नो खातामा सहकारीबाट पैसा आएको छैन तर अपराध उहाँहरूले के गर्नुभयो भन्दा अरूलाई लगाएर अरूको नाममा लगाएर अरूकोबाट ल्याएर आफू म्यानेजर डिरेक्टर भएर आफूले चलन गरेर भनेको सहकारीलाई घुमाइ फिराइ डिजाइन अन्तर्गत एउटा अपराध गरेको कारणले गर्दा अपराध सङ्गठित अपराध चाहिँ आकर्षित हुन्छ सहकारी ऐन आकर्षित हुँदैन कुरा बुझ्नुहुन्न सहकारी ऐनै आकर्षित हुँदैन सहकारीको आकर्षित हुँदैन भने पछाडि रवि लामी छानेलाई पक्राउ किन गर्यो अपराध सङ्गठित अपराधमा पक्राउ गरेको सङ्गठित अपराध कसरी आकर्षित हुन्छ सङ्गठित अपराध त्यहाँबाट एउटा मान्छेले ऋण लिए अर्कोले जीवी राईले कहाँबाट कसरी पैसा लिएर आयो एमडी भएको हैसियतमा उनले एउटा कुरा मात्र भनिदिएको छु सङ्गठित अपराध हो या होइन इन्भेस्टिगेसनले देखाउने हो इन्भेस्टिगेसनलाई कोर्टले जस्टिफाई गर्ने हो दोस्रो तर त्यति बेला दुईवटा शब्द राखेर पक्राउ पुर्जी गरिएको छ सहकारी एनको लागि मात्रै पक्राउ पुर्जी गरेको भए सायद अदालतले पक्राउ पुर्जी दिँदैन थियो यति कुरा चाहिँ क्लियर सहकारी एन मात्रै राखेर गरेको भए त्यो पक्राउ पुर्जी त्यसो भए प्रतिशोध भनेको छ नि उनीहरूले भनेको कुरा प्रतिशोध हो कि होइन रवि लामी छानेको गिरफ्तारी कुनै पनि हालतमा एउटा कुरा याद राखौँ रवि लामी छानेको वकिलहरूले यसरी बहस गरिदिएको भए सायद धरौटीमा योभन्दा पहिल्यै छुट्नुहुन्थ्यो बाहिरै बसेर गर्न पाइने अथवा छुट्न त अभियोजन हुनु पऱ्यो नि मुद्दा नै अभियोजन भएको छैन मुद्दा नै अभियोजन भएको छैन तर मैले जुन कुरा भने नि म्यादै थप्न हुन सक्थ्यो यदि यो कुरा भनेको भए राखेर अनुसन्धान दिपेन्द्र कडेल यो कुरा बोल्न सक्छ उहाँहरूका वकिलहरू किन बोल्न सक्दैनन्
आज दिपेन्द्र कर्णेलले कुरा बोल्न सक्छ, उहाँहरूको नेताहरू किन बोल्न सक्दैन? त्यसकारण यो देशको विकास पुरानै दल र त्यसका स्थापित नेताबाट हुन्छ भन्ने मान्यता राख्ने पात्रलाई दिपेन्द्र कर्णेल भन्छ नि त। किन नयाँले केही गर्दैन नि त, त्यो हामीलाई थाहा छ नि त। के अरे, यो देशको विकास पुरानै पुरानै राजनीतिक दल र तिनका स्थापित नेताबाट यो देशको विकास सम्भव छ, नयाँबाट हुँदैन, नयाँबाट हुन सक्दैन भन्ने पात्र दिपेन्द्र कर्णेल 2015 आज 9 भए पत्रकार महोदय। अर्को कुरा, 2015 हानेको विश्लेषण, नयाँ शक्ति कहाँ गयो, विवेकशील कहाँ गयो, साझा कहाँ गयो, यसका उत्तर दिनु पर्ला नि। गएपछि बोल्ने मान्छे हो यो, हुन्छ यो देशमा भन्ने मान्छे हो एउटा। र दोस्रो कुरा, केपी शर्मा ओलीप्रति यदि कोही कसैले कुनै पनि पार्टीका मान्छेले रासोपा ओली विरुद्ध लाग्छ भने केपी शर्मा ओली निर्मम हुन तयार हुनुहुन्छ, तर केपी शर्मा ओली झुक्दैन। यो गभर्मेन्ट पहिलोपटक यो देशमा नेपालका दलले बनाएको गभर्मेन्ट, परमादेश कहाँ थियो, परमादेश कसले निकाल्यो, परमादेशको ड्राफ्ट कहाँ भयो, केपी ओलीलाई बालकोट कसले पुर्यायो, आरजु देउवालाई पक्रिन घर बाहिर पुलिस कसले पुर्यायो, बालकृष्ण खाँड आज भुटानी शरणार्थीमा किन हुनुहुन्छ, यी सबै पोलिटिकल कुराहरू सबै कुरा बुझाइदिन पर्दैन, उहाँहरू राजनीति गर्नेले आफै बुझ्ने हो। तर पहिलोपटक यो देशमा नेपाली कङ्ग्रेस र एमाले कसैलाई नसोधी आफ्नो गभर्मेन्ट बनाएको कन्डिसन हो। सर, म त्यहाँ आउँछु। त्यसो भए रवि लामी छानेमाथि अनुसन्धान हुने, कारवाही हुने विषय भनेको सहकारी ऐन होइन, होइन, बैङ्किङ कसुर अन्तर्गत उनलाई अनुसन्धान हुनसक्छ, कारवाही हुनसक्छ, अपराध गरेको रहेछ भने 12 त्यो हुँदा चाहिँ के हुन्छ त? अहिलेको प्रकृति हेर्दाखेरि हेर्नु भएको छ, सुन्नुहोस् हजुर, केमा हुनुपर्छ भने एदेखि जेडसम्म विश्लेषण गर्नुपर्छ। जेडको विश्लेषणले कुनै असर नगर्न सक्छ। सहकारी ऐन लागू नभए पनि उहाँ कारवाही छुट्ने भनेको कुरा मैले गराएको होइन, तर सहकारी ऐन लागू हुँदैन, यु हेभ टु टेक द्याट आउट, सिम्पल। ब्याङ्किङ कसुर अपराधमा लागू हुन्छ, सङ्गठित अपराधमा, ब्याङ्कको सङ्गठित अपराध, अपराध मान्छे मार्ने अपराध, बैङ्क तथा वित्तीय संस्था तथा सहकारी संस्था संस्थाको यसलाई ब्याङ्किङ कसुर भनेको, ब्याङ्किङ कसुर अन्तर्गत सङ्गठित अपराधमा अनुसन्धान हुने भयो, सङ्गठित अपराधमा अनुसन्धान हुन्छ, सहकारी ऐन आकर्षित हुँदैन। यो दुईवटा कुरा यस्तो हुँदो रहेछ त, यो कुरा किन बोल्न सक्दैन मान्छेले? खालि प्रतिशोध बनाएछ, खालि प्रतिशोध बनाएछ। केपी शर्मा ओलीले प्रतिशोध राख्ने, पहिलो गृहमन्त्री कसले बनायो? केपी शर्मा ओली आइसकेपछि सहकारी काण्ड हो, गोर्खा मिडिया केपी शर्मा ओलीले खोलेको हो, जीवी राईसँग नाता केपी शर्मा ओलीले बनाइदिएको हो, केपी सरकार ढाल्न पर्यो भनेर उर्दी जारी गरिसक्यो। यस्तै झुट्टा मुद्दा लगाएर यो सरकार रहने बेलासम्म गाउँ गाउँबाट सहर सहरबाट उठेर यो सरकार ढाल्नलाई जुटौँ भनेर उनले चाहिँ देशवासीको नाममा अपिल गरे नि। एउटा कुरा रवि लामी छानेले एउटा कुरा याद रहोस् तपाईँलाई, एउटा मात्रै कुरा याद रहोस्, पहिलो गृहमन्त्री बनाउँदा केपी शर्मा ओली हो, रवि लामी छानेलाई जनतासँग प्रधानमन्त्री कार्यक्रम कसले चलाइदियो, दोस्रो गृहमन्त्री कसले गराइदियो, कुरा बुझ्दै हुनुहुन्छ नि? यो देशको राष्ट्रवादी शक्तिको नेता केपी शर्मा ओली आज एक नम्बर पार्टी भए पनि ओली नै चाहिन्छ यो देशमा भन्ने देउबालाई थाहा भयो, अरूको छोड्नुहोस् न, हिजोसम्म त कर्णेललाई मात्रै थाहा थियो, कङ्ग्रेसलाई थाहा थिएन, आज नेपालको राष्ट्रवादी नेता नेपाली कङ्ग्रेसलाई पनि थाहा भयो। पहिलोपटक कतिपटक बोलाएछ हामीले, शेरबहादुर देउबालाई थाहा भयो यो हो राष्ट्रवादी नेता, म भन्दा पनि खतरनाक, म पहिलो पार्टी भए पनि होइन केपी ओली, ओली पछिको एमाले कहाँ जान्छ छोडिदिनु होला नि त, त्यो पछिका कुराहरू हो नि त। केपी शर्मा ओली भ्रष्टाचारी जोगाउनका लागि तस्करहरूको पछाडि लागेर, माफियाहरूको पछाडि लागेर प्रतिशोध छाँदेर सरकारले गर्यो भनेर खास गरी केपी ओली माथि रासोपाका साथीहरू सर पुतला जलाइरहनु भएको छ, नारा केपी शर्मा ओली गरेका छन्। केपी शर्मा ओली माथि गृहमन्त्री कसको? काङ्ग्रेसको। केपी शर्मा ओली माथि औला चाहिँ किन? यहाँबाट तपाईँले प्रश्न बुझ्नुहुन्न राजनीति, त्यो त गृहमन्त्री काङ्ग्रेसको छ, तर केपी ओलीमाथि रासोपाले किन ठडायो, के छ यसमा? केपी ओलीलाई सिद्ध्याउन विदेशी चल्केन हो यो देशमा, अरू कुरा केही पनि होइन, तर ओली सिद्धिँदैन, डटेर लड्छ, समृद्ध नेपाल सुखी नेपालीको नारा अगाडि बढ्छ, आर्थिक रूपमा सुधार हुँदैछ यो देशमा, अरू गभर्मेन्टले 400 अघि त 300 भनेको थिए, पछि अलि हिसाब गर्दा 400 गर्न सक्ने काम यो गभर्मेन्टले 100 गरेको छ अहिलेको केपी सरकारले। यस, अरू सरकारले 400 गर्न नसक्ने काम गर्यो अहिले, के गर्यो सर अहिले?
जताततै विरोध छ, अरू सबै नारा जुलुस छ, सुन्न नसकिने नारा छ प्रधानमन्त्रीको विरुद्धमा, साह्रै रक्षात्मक अवस्थामा सरकार छ। हजुरले क्यामेरा र एउटा गाडी लिएर टक्क बाइकमा पछाडि यसो गर्दै कोशी डाइभर्सन हेर्न जानुहोस्, त्यो टनेल बनेको छ नि त्यहाँ, टनेल भन्ने बित्तिकै को आउँछ, कणेल, कणेल, कणेलको रोल मोडल केपी ओली, टनेल भन्ने बित्तिकै एउटा त्यो गएर हेर्ने सर, 300 दिनमा बनायो र त्यो अगाडिदेखि नै बनिरहेको थियो नि। स्पिड कसरी गइरहेछ, स्पिड कसरी गइरहेछ, पोखरा काठमाडौँको बाटो हो बनाउनु त सबै सरकारले गरे नि, तर स्पिड कहाँ पुगिरहेछ। भैरवमा अन्तर्राष्ट्रिय विमान सुचारु भयो, सुन्नुहोस्, भैरव अन्तर्राष्ट्रिय विमानस्थल बनाउने केपी ओली नै चाहिन्छ नि त सुधार गर्न, सुचारु गर्न, अरूलाई के थाहा। जसले बनायो त्यसले सुचारु गर्छ, काठमाडौँको बुटिक एयरपोर्ट कसले बनायो, सरकारले पनि आशा जगाउन सकेन, निराशाका कुराहरू छन्, हो त्यसलाई भन्छ राजनैतिक प्रतिशोध। अर्को कुरा सुन्नुहोस्, 42 वर्ष पुरानो, 62 वर्ष अगाडि बनेको, 20 वर्षमा चेन्ज गर्नुपर्ने रनवे केपी शर्मा ओलीले बनाउनु भयो होला। मैले पनि रिपोर्टर्स क्लबमा अलिअलि बोलेँ होला, त्यही हो एभिएसन, एभिएसन सुधारको बादशाह हो केपी शर्मा ओली, एभिएसन सुधारको बादशाह। अराइभल टर्मिनल, अराइभल कहाँ छ, पार्किङ कहाँ छ, कम्फर्टेबल छ कि छैन, डोमेस्टिक हेर्न जानुहोस्, स्पेसियली इन्टरनेसनल एयरपोर्ट हेर्नुहोस्। भैरहवामा अल जजिरा कि के जजिरा जजिरा आइरह हुन्थ्यो, अल जजिरा न्युज पोर्टल भयो, न्युज भयो, जजिरा जजिरा आइरह हुन्थ्यो, खालि जजिरा किन, हामी पूर्वतिर नि हेरौँ न, सूर्य त पूर्वबाट उदाउँछ, केपी शर्मा ओलीले पूर्व हेर्नुभयो, यसो सूर्यतिर पूर्व हेर्दा त्यहाँ थाइल्यान्ड पनि देख्नुभयो, एयर एसिया के थाईको के आयो भने होइन, पूर्व नै हेर्नुपर्छ नि त, खालि पश्चिम हेर्ने हो, अनि त्यो कुरा छ कि सर, खालि अहिले हामी केपी शर्मा ओलीको त, केपी शर्मा ओलीको त राम्रो कुरा त गर्नै हुँदैन, झोले भन्नुहुन्छ, यसरी काम छैन तपाईँको, अनि तपाईँलाई सबैले भन्छन् नि, सबैले भन्छन् केपी ओलीको झोले नै भन्छन् तपाईँलाई, 10 लाख नामै केपी ओलीको झोले हो, अनि अहिले काम गर्ने नेताको झोले, देशको प्रधानमन्त्रीको झोले, एभिएसनलाई सुधार गर्ने नेताको झोले, तपाईँलाई गौरव छ होइन, केपी ओलीको झोले राष्ट्रवादी नेताको झोले हो, हामी अरूको झोले होइन, राष्ट्रवादी नेताको, केपी ओलीको झोले भन्नु बढ्न पाउनुमा तपाईँलाई गौरव छ, गौरवको कुरा होइन, गौरवको कुरा होइन। अर्को कुरा याद गर्नुहोस्, व्हाइट बडीको कुरामा केपी सरकार संलग्न हो, कसको पालामा भयो व्हाइट बडी, कसले पठायो किस्ता, कसले ल्यायो प्लेन, विश्लेषण गर्नुहुन्छ कामको आधार, सुन न, यो वाइल्ड बडीको कुरा धेरै पुरानो भइसक्यो, यो यो जो रविको विषय छ नि, रासोपाको मान्छेहरूको नेताहरूको कुरा के छ भने, सहकारीमा प्रत्यक्ष संलग्न भएर रकम हिनामिना गरेको नदेखिएको भनेर संसदीय समितिले बकैता प्रतिवेदन दिँदा पनि किन पक्राउ गरियो रवि लामिछानेलाई भनेर उहाँहरू प्रतिशोध भन्ने शब्द यसकारणले बताइरहेको छ, त्यो होइन, किन पक्राउ गरियो त नि, अहिले होइन, कसको खेलमा गरियो, नेपाली काङ्ग्रेसको, सुन्नुहोस् मेरो, को हो पर्दा पछाडिको खेलाडी, आज म हेर्दैछु केपी शर्मा ओलीको नाम किन आइरहेछ, गृहमन्त्री कङ्ग्रेसको हुनुहुन्छ, आफूलाई मन लागेको नेता विरोध गर्नु पऱ्यो भने ऊ प्रधानमन्त्रीमा विरोध गर्न पाइयो, आफूले मन लागेको नेता गृहमा छ भने गृह भनिदिन पाइयो, यो के राजनीति हो। जस्तो उदाहरणका लागि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि कैलाश सिरुवा पक्राउ परे, प्रधानमन्त्री थिए पुष्पकमल दाहाल, तर रासोपाका मान्छेहरू रवि लामिछानेले पक्राउ गरेको कैलाश सिरुवालाई भन्थे क्या हिजो, रासोपा बाहेक सुन्नुहोस् त, धेरै मान्छे कैलाश सिरुवालाई पक्राउ गरेको एउटै ट्र्याकमा, अनि अहिले चाहिँ रवि लामिछाने पक्राउ पर्दाखेरि रमेश लेखकले चाहिँ भनेनन् क्या मान्छेले, किन होला, राजनीति के हो यो, राजनीति यही हो राजनीति भनेको, कैलाश सिरुवालाई रवि लामिछानेले पक्राउ गरेको, प्रधानमन्त्री पुष्पकमल दाहाल थिए, रवि लामिछानेलाई केपी ओलीले पक्राउ गरेको गृहमन्त्री रमेश लेखक छन्, किन यसो, यो यो कुरा हजुरलाई अहिले कुरा भयो, कहिले काहीँ कुरा गर्दा गर्दा कैलाश सिरौया पक्राउ गर्दा रवि लामिछानेको नाम निकाल्ने राजसोपाहरू, आफ्नै सभापति पक्राउ गर्दा गृहमन्त्रीको नाम किन ननिकालेको, रमेश लेखकको त र पनि उच्चारण गर्दैन, त्यसलाई पनि छैन, हेर्नुहोस् है, राजनीति भनेको यसरी बुझ्ने हो, केपी ओलीमाथि चाहिँ खालि केपी ओलीमाथि, केपी ओलीमाथि अट्याक गरेपछि अन्तर्राष्ट्रिय शक्तिसँग नझुकेको केपी शर्मा ओली नेपालमा झुक्छ, तर एउटा कुरा गर्व पनि लाग्छ कहिले काहीँ, खालि केपी ओली, खालि केपी ओली लड्ने अलि लडाकुसँगै मजा आउँछ नि त, कमजोरको नाम किन लिने हो, नाम त स्ट्रङकै लिने हो नि, आफूभन्दा कमजोरसँग किन लड्ने,
खतरनाकसँग लडौँ न, त्यो भएर लड्ने भनेकै केपी ओली विरुद्ध। आज सुन्नुहोस्, सरकारमा दुईवटा दल हुनुहुन्छ, आफू पहिलो पार्टी हुँदाहुँदै हुनसक्छ कहिलेकाहीँ संविधानको कोर्टमा विचाराधीन होला मुद्दा, धारा 103 के भन्ने छ, तिनमा जानुपर्ने सरकार दुईमै बन्दा, मेरो त्यो पर्सेप्सन छ, अदालतले के भर्डिक्ट दिन्छ थाहा छैन, तर पनि नेपाली कङ्ग्रेस ओके भन्यो नि होइन भनेको भए त ठुलो दलको नाताले कङ्ग्रेस सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो, तर पनि केपी ओलीलाई छोड्नु भनेको योभन्दा ठुलो चौडा केपी ओली समर्थकलाई केपी नै छैन यो देशमा। त्यसो रवि लामिछानेले के भनेका छन् भने, यो अघिल्लो सरकार जतिखेर रवि लामिछाने गृहमन्त्री थिए त्यो सरकार ढालेर अहिलेको सरकार बनाउँदाखेरि नै, बनाउनुभन्दा अगाडि नै के सम्झौता भएको थियो भने रवि लामिछानेलाई जेल हाल्ने, रवि लामिछानेलाई जेल हाल्ने सम्झौता गरेर यो सरकार बनाएको थियो भन्ने आरोप उहाँले लगाउनु भएको छ। एउटा कुरा भनौँ, त्यो कुरा सत्य हो? रवि लामिछानेलाई जेल मात्रै हाल्ने सम्झौता भएको भए केपी शर्मा ओली यो देशमा प्रधानमन्त्री बन्न जरुरी थिएन, किन भन्दा केपी शर्मा ओलीले त्यो काम गर्नलाई केपी शर्मा ओली इन्ट्रेस्टेड अथवा गर्नुपर्छ अथवा हुनपर्छ, मैले यो हो भनेर रवि लामिछाने विरुद्धमा उहाँले आजसम्म कुनै पनि टिका टिप्पणी गर्नुभएको छैन। एक नम्बर, तपाईँ त रवि लामिछानेलाई बचाउने मान्छे चाहिँ केपी ओली हो भनेर कुरा गर्दै हुनुहुन्छ, ट्र्याक रेकर्ड त्यो बताइरहनु भएको थियो त, तपाईँले सिधा कुरा प्रधानमन्त्री प्रतिशोध केपी शर्मा ओलीले रवि लामिछाने माथि कुनै पनि राजनीतिक प्रतिशोध राख्यो भनेर कसैले आरोप लगाउँछ भने त्यो पाप हो, पाप हो त्यो, मैले त्यति भने ट्र्याक रेकर्ड हेर्ने हो भने रवि लामिछानेलाई संरक्षण गरेकै देखिन्छ। अब अर्को कुरा सुन्नुहोस् न, यो कुरा बताउँ न, सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम चलाए पछाडि उहाँको अलिकति यसरी राइज सुरु भएको छ, केपी ओली प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले त चलाउनु दिएन नि त, निकालेर आफ्नै एउटा गुरिलालाई चलाउनु दिए, रवि लामिछानेको उदयको कुरा गरे, त्यहाँबाट सुरु भयो, त्यही त्यसकै बाइक प्रोडक्ट हुँदै हुँदै प्रचण्डले चलाउन दिएनन्, उनले सिधा कुरा जनतासँग चलाए, सिधा कुरा जनतासँग चलाउँदा चलाउँदै आत्महत्या दुरुत्थानको मुद्दा लाग्न पऱ्यो, त्यहाँबाट उम्केर आए, पार्टी खोल्यो, पार्टी खोले पछाडि सुरुमा गृहमन्त्री पनि केपी ओलीले बनायो, दोस्रोचोटि गृहमन्त्री पनि केपी ओलीले बनायो, यहाँसम्म चाहिँ केपी ओलीले एकदमै पुलपुल ल्याएको, माया गरेको, एकदमै ठुलो अवसरहरू दिनलाई योगदान गरेको देखिन्छ। तर अहिले केपी एउटा सत्य त हो नि, केपी ओली प्रधानमन्त्री भएको बेलामा रवि लामिछाने हिरासतमा छन् अहिले, विचारा तिहार उहाँ एउटा मोबाइलमा माला लगाउँदै बस्नु परेको छ चेलीबेटीहरूलाई। एउटा कुरा राखौँ, केपी शर्मा ओलीले कसैलाई आफ्नो स्वार्थको लागि पालन पोषण गर्ने व्यक्ति होइन, गर्नुहुन्थ्यो भने उहाँ निर्मम हो, राष्ट्रियताको नजरमा निर्मम व्यक्ति हो, होइन भने पालन पोषण हुन्थ्यो भने आज भीम रावलजी कहाँ हुनुहुन्थ्यो, उपाध्यक्षमै बस्नु पर्थ्यो, विभिन्न नेताहरू विभिन्न पार्टीमा गए त्यहीँ बस्नु पर्दथ्यो। केपी शर्मा ओली त्यसरी तपाईँले विश्लेषण गर्नै सक्नुहुन्न। अहिलेको प्रब्लम नै नेपालको के हो भने केपी शर्मा ओलीलाई बुझ्न कसैले सक्दैन, केपीलाई बुझ्न सक्दैन मान्छेले, बुझी नसक्नुको पात्र केपी शर्मा। तपाईँले त पाप भन्नुभयो नि सर, यो शब्द त सितिमित तपाईँले आज टिका लाउनु भएको छ, जसले रवि लामिछाने पक्राउ गर्ने कुरालाई केपी ओलीको प्रतिशोध भनेका छन् तिनीहरू पापी हुनु भनिदिनुभयो, तपाईँले पाप गरिरहेछन् भन्नुभयो नि, पापी भनेको छैन, पाप भन्नुभयो, पाप लाग्छ भन्नुभयो, त्यो भन्नु भनेको पाप हो भन्नुभयो, पाप कसरी हो? अब मैले पाप धर्ममा कसरी भन्न जरुरी छैन मलाई, मैले एउटा कुरा मात्रै नबुझेको कुरा के छ भन्दा, यो सरकार रासोपा विरुद्ध रवि लामिछानेलाई पक्राउ गर्न केपी शर्मा ओली एग्री भएर बनेको भन्ने जुन शब्द तपाईँले दिनुभयो, म तपाईँको काउन्टर दिन्छु कि, म तपाईँलाई यो कुरा प्रयोग नगर्नु, मैले गरेको होइन हौ सर, रवि लामिछानेले यसो भन्छन् भनेर भनेको भन्दै यही बोलिराख्नु भएको छ, रविले स्टाटस लेखेको छन् हौ। सुन्नुहोस्, अर्को कुरा म तपाईँलाई भन्छु, किन भन्दा कैलाश सिरोयाको कुरा छोडिदिनुहोस्, यहाँनिरको प्रब्लम रवि लामिछाने हुँदा गृहमन्त्री होइन, हाम्रो त्योभन्दा पहिला बालकृष्ण खाँड त पछि गर्नुभयो, तर एउटा कुरा मात्रै गरिएको छ नि त, त्यसमा एउटा कुरा के गरिएको छ भने शेरबहादुर देउबाको श्रीमतीलाई भुटानी शरणार्थीमा जोडाएर पक्राउ गर्नलाई जो कुरा प्लान्ट गरिराखिएको थियो त्यो चाहिँ यो देशको सार्वभौमिकतामाथि विदेशी शक्तिको प्रहार हो भन्ने कुरा नेपाली दल भनेको नेपाली कङ्ग्रेस हो, नेपाली दल भनेको त्यसपछिको कम्युनिस्ट हो, त्यसकै बदलाले होइन, रवि लामिछानेले आफ्नो हिम्मतबाट आफूले देखेका कानुनका पानाबाट भुटानी शरणार्थीको लाइन देखेर, एकजनाको नाम भनिदिनुहोस् त तपाईँले मलाई, एकजनाको भुटानी शरणार्थीमा गएको एकजनाको नाम भनिदिनुहोस्, एकजना यो देशमा अमेरिका जान भुटानी शरणार्थी बन्नै पर्दैन, अरू वे छ,
रवि लामिछाने गृहमन्त्री हुँदा जे जे काम गरे त्यसको बदला अहिले लिएको हो त सरकारले? रवि लामिछानेले गरे त्यही हो कुरा, तपाईँ त्यहाँ जानुभयो कुरा, अहिले कुराकानी गर्दा गर्दै तपाईँले बुझ्नुहुन्न, तपाईँले बुझ्नुहुन्न किन भन्दा तपाईँले कुरा अर्को बनाउनुहुन्छ। भन्न खोजेको कुरा के हो भने वैदेशिक शक्तिको चलखेलको एगेन्स्टमा बनेको यो सरकार हो, यो राष्ट्रवादी सरकार हो, अहिलेको यो सरकार राष्ट्रवादी सरकार हो, र पहिलोपटक यो सरकार नेपालका दलले बनाएका छन्। दल अरू बेला के हुन्थ्यो, यो यताको दुई सिट, यताको तिन सिट, यताको चार सिट, विदेशीसँग फोन नगरी ऊ नमान्ने, यता फोन नगरी यताको नमान्ने, कोही अमेरिकातिर फर्केका छन्, कोही भारततिर फर्केका छन्। अहिले चाहिँ नेपालतिर फर्केका दल हो यो, नेपालभित्रको पहिलो राष्ट्रवादी सरकार इतिहासको सबैभन्दा पहिलो हो जस्तो लाग्छ मलाई। सरकार ढाल्ने चर्खेल सुरु भइसक्यो भन्छ, ढाल्न पाइन्छ, ढाल्ने हो नि, ढल्छ सरकार, ढल्छ, ढल्दै नै छोड्नु न। तर केपी शर्मा ओली राष्ट्रवादी नेता प्रमाणित छ क्या यो देशमा, अरू कुरै छोड्नु न। कङ्ग्रेसले मानिसक्यो केपी ओली राष्ट्रवादी भन्ने कुरा, कणेलले मात्रै भनेर हुन्छ, क्या न क्या चाहते हो भन्ने सुन्नु भएको छ नि हिन्दीमा, एउटा बुढो बोल्छ नि क्या न क्या चाहते हो पत्रकार महोदय, राष्ट्रवादी केपी ओली भन्ने कङ्ग्रेसले मानिसक्यो। सुन्नुहोस् न, यो राष्ट्रवाद जसरी अहिले सडकमा आयो नि, अदालती प्रक्रिया जस्तो हिजो बालकृष्ण खाँड पक्राउ परे, रायमाझी पक्राउ परे, एमाले आएन, को पक्राउ परे, राष्ट्रवाद जसरी आएर सडकमा आयो, मलाई एउटा कुरा शंका छ, ध्वनि गुन्जै मनाइ राष्ट्र नारा जिन्दाबाद र मुर्दाबादको यो के हो? एउटा कुरा भन्दै म, मलाई एउटा कुरा शंका छ, राष्ट्रपा नेताहरू नै, राष्ट्रपा नेताहरू नै रवि छुटोस् भनेर बहस किन गर्दैनन्? राष्ट्रपा नेताहरू नै सहकारी एनको बारेमा किन बोलेनन्? होइन, रवि लामिछाने छुटोस् भनेर त सडकमा आएका छन्, सडकमा आएका छन् त, सडकमा आएका छन्। रवि लामिछानेलाई गैर कानुनी रूपमा पक्राउ गर्यो, हिरासतमा राख्यो, देखाउनु, प्रतिशोध साध्यो सरकारले भनेर उनीहरू सडकमा, सडकमा किन छन् राष्ट्रपाहरू? उहाँहरूले गरेको कुनै पनि कुरा पार्टीसँग रिलेटेड कुराहरू गर्नुहोस्, अर्को कुरा तपाईँले नेपाल होइन प्रहरीको कुरा भएन, सडकमा राष्ट्रपा आयो नि तपाईँलाई ठिक लाग्छ? होइन होइन, राष्ट्रपा सडकमा आउनु पाउँछ, राष्ट्रपाले गरेको कुरा आफ्नो ठाउँमा होला, राम्रो होला, तर मैले भन्न खोजेको कुरा के हो भने सहकारी ऐन आकर्षित हुँदैन, यो कुरा राष्ट्रपाले उठाएन अदालतमा। त्यसरी रवि लामिछाने छुटोस् भन्ने चाहँदैन एकछिन राष्ट्रपाका नेताहरू? त्यो पनि मैले भन्दिनँ, त्यसरी म कहाँ विश्लेषण गर्छु, सहकारी ऐन उठाउनु पर्थ्यो, किन उठाइएन भन्ने प्रश्न गर्नुहोस् विभिन्न वकिल साहबहरूसँग कुरा गर्नुहोस्। अब गएर कणेलले त बौलायो त, के भन्छ भन्छ, यो कहिले काहीँ भनेको नि पुग्छ, अरूको भन्दा फरक कुरा गर्छ, मान्छे पनि इन्जिनियर हो, होइन अब त वरिष्ठ इन्जिनियर हो, इन्जिनियर भनेकै 24 वर्ष हो, अब त वरिष्ठ खानु पऱ्यो नि मैले टाइटल, लौ न वकिल साहब यसलाई खानु पऱ्यो नि, पऱ्यो पऱ्यो होइन पऱ्यो नि पऱ्यो, अनि के भन्छ के भन्छ, लौ न यसलाई प्रश्न पारिदिनु सर, यो बिचमा चाहिँ नि अलि सुन्नु न, सुन्नु न, हाला सुन्नु, म त प्रश्न अचम्म परेँ, म केही भन्यो भने फेरि जाइ लाग्छ सर, यहाँ आएर हामीले यो बहस छुट केलाउनु पऱ्यो भनेर सोध्नुहोस्। सहकारी ऐन आकर्षित हुँदैन, ब्याङ्किङ कसुर 12 क, यो कुरा उठाउनु पर्थ्यो नि त, ठिक छ। जस्तो अब राष्ट्रपाका नेताहरू दिउँसो दिउँसो सडकमा, राति राति बालटरमा जान थाले भन्ने कुरा पनि आयो, आर्जु म्याडमलाई पनि भेट्नको लागि समय मिलाइदिनु पऱ्यो भनेर दरखास्त हाल्न थालेछन्, के हो किन हो यो छटपटाहरू चाहिँ के छ? यसमा दुईवटा कुरा छ, म नेपाल प्रहरी बायस भन्ने कुरा म कहिले पनि पत्याउनु पनि सक्दिनँ, त्यो आस्था राख्दा पनि राख्दिनँ मैले, है नराख्नु राम्रो हुन्छ, नराख्नु राम्रो हुन्छ। नम्बर टू, पोलिटिक्समा डेमोक्रेसीमा यही हो, एकले अर्कोलाई आरोप लगाउने यसलाई पनि सुन्नु, राता राता राति राति खुसुक्क बालबाटहरू किन गइरहेछन् त? त्यसै हरियाल किन भन्दा अहिलेको सरकार राष्ट्रवादी हो, होइन अमेरिकाले सरकार बनाएको भए एम्बेसीतिर जाने हो, भारतले सरकार बनाएको भए लाजिमपाट जाने हो, यो त नेपालले सरकार बनाएको भयो, त्यही भएर बालुवाटार गए हुन् कि बालुवाटार जानु पर्यो कि बुढानीलकण्ठ जानु पर्यो, दुइटै बब। त्यसो जीवी राई किन पक्राउ परेन त? जीवी राई को हुन्? किन यति शक्तिशाली, किन यति रहस्यमय पात्र बनिरहेछन्? पक्राउ परेनन् भन्ने कुरा कुनै सरकारले पक्राउ गर्न सकेन, जीवी राई पक्राउनु गरी त यो विषयको त निरूपण हुँदैन नि सर, तपाईँले एउटा केन्द्रबिन्दु त जीवी राई हुन् नि त, यसको एउटा भनौँ भनौँ त हजुर, सहकारीको सञ्चालकको जीवी राई, ओके, सञ्चालकलाई एउटा कुरा थाहा हुन्छ, पैसा डिपोजिट ल्याउने मान्छे को हो भन्ने कुरा थाहा हुन्छ, कुरा बुझ्नुभयो तपाईँले, पैसा लाने मान्छे को त तपाईँले थाहा पाउनुभयो, कहाँ गयो गोर्खा मिडियामा, कसको डिजाइनमा गयो, छविजीको अनुसार रविजीको डिजाइनमा गयो, त्यो भएर सङ्गठित अपराधमा गयो यो मुद्दा, त्यो भएर 12 क आकर्षित हुन्छ यो मुद्दामा, सङ्गठित अपराध त लाग्यो नि त, लाग्यो सङ्गठित अपराध लाग्यो रविलाई लाग्यो,
अब इन्भेस्टिगेसन र कोर्टको के आउँछ इन्भेस्टिगेसनमा पछि? तपाईँको सङ्गठित अपराध लाग्दाखेरि ब्याङ्किङ कसुर अन्तर्गतको सङ्गठित अपराध लाग्ने भयो? बाह्र क अपराध हो। तपाईँको एउटा कुरा भन्नु, अपराध सुन्नुहोस् न, अपराध संहिता यहाँ छ के? यसमा के छ भन्दा कसैले कसैलाई मार्यो, कसै कसैको के गर्यो, कोहीले ठगी गर्यो, यो गर्यो, त्यो गर्यो, यी सबैहरू यसमा हुन्छ। तर जब त्यस्तै नेचरको काम पैसासँग रिलेटेड हुन्छ नि, ब्याङ्किङ हुन्छ, यसमा राष्ट्र ब्याङ्क आकर्षित हुन्छ। यो कसुर राष्ट्र ब्याङ्कले हेर्दैन भनेको सहकारीलाई सर? तपाईँ राष्ट्र ब्याङ्कले हेर्छ सहकारीलाई? सुन्नु मेरो कुरा सुन्नुहोस् न, रजिस्ट्रारले गर्ने हो, रजिस्ट्रार तोक्नेको, रजिस्ट्रारले सकेन भने माथिबाट मोनिटर गर्ने ब्याङ्क तथा वित्तीय संस्था भनेको छ बाह्र क। बाह्र कको सजाय गर्नलाई राष्ट्र ब्याङ्क आकर्षित हुन्छ कि, यो बुझाउँदापछि। अब अरू प्रकारको अपराध भएको भए यसमा जाने भयो, यो पैसासँगको अपराध भएको भएर ब्याङ्किङ कसुर भनेको हो, तर यही हो, यो दुइटा एउटै हो। यसरी विश्लेषण 103 जान्छ यसको कुरा बुझ्नु भयो तपाईँले? यो ब्याङ्क सम्बन्धी भयो, यतामा जान्छ मुलुकी अपराध संहिता बमोजिम हुने भयो, हुने भयो होइन त, हुने भयो। तर ब्याङ्क सङ्गठित अपराधमा अनुसन्धान हुने भयो, त्यो हुन्छ। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान हुने भयो, सक्छ। सम्पत्ति शुद्धिकरणमा हुने भयो, सङ्गठित अपराधमा हुने भयो, कृत्यमा हुने भयो, केमा हुने भयो, तर सहकारी ऐनमा हुँदैन, हुँदैन। क्लियर कुरा यति हो, क्लियर कुरा यति हो, बुझ्नुपर्ने कुरा यति हो, दिपेन्द्र कणेलले बुझाइदियो कुरा त्यति हो। थ्याङ्क यू, धेरै धेरै धन्यवाद सर, थ्याङ्क यू सो मच।